समस्या कहाँ छ? समस्या हामी नागरिकमा छ। कृषि कृषकको मात्र हो भन्ने सोच्ने, माटो छुन डराउने, कृषकलाई दिनुपर्ने सम्मान पनि नदिने हामी नागरिक होइनौँ त? बजेटमा घरसम्मको बाटो खोज्ने तर बारीसम्मको कुलो नखोज्ने हामी नागरिक नै हौँ नि। भोट हाल्दा कृषिका योजना होइन आधार नभेटिने सपनामा विश्वास गर्ने हामी नागरिक नै त हौँ। कृषकलाई हाम्रो भोकसँग समेत जोड्न हिचकिचाउने हामी नागरिक नै त हौँ। हो, त्यो अघिको अचम्म हल गर्न भोक लाग्ने जतिले कृषिमा चासो राख्नुपर्छ। केटाकेटीले कुटो कोदालो समात्दा झन हौस्याउनुपर्छ। पानी पर्दा, घाम लाग्दा, ऋतु परिवर्तन हुँदा र हरेक घाँसमा कृषकलाई एकपटक सम्झिनुपर्छ। देशले कृषि कृषि भट्याउँदै खेलेको देउसीमा के कस्ता उपलब्धि भेटिए लेखाजोखा गर्नुपर्छ र खेतमा, पसलमा, औजारमा, साधनमा, बजारमा, राजनीतिमा हरेक ठाउँमा भेटिने कृषकलाई सम्मान गर्नुपर्छ। कृषिलाई फगत खाना र नाफासँग मात्र होइन सर्भाइभलसँग जोड्नुपर्छ। यस्तै जोडहरूको कार्यक्रम यो फोरम फर पब्लिक भोइसमा यहाँलाई स्वागत छ। आउनुहोस् कृषिका कार्यक्रम र तिनका इम्प्लिमेन्टेसनको विशेष बहस सुरु गरौँ। आज हामीसँग हुनुहुन्छ आवाजहरूमा जोडिनु भएको प्रमुख पूर्व सूचना आयुक्त, पूर्व सचिव र यस कार्यक्रमका संयोजक कृष्ण हरि बास्कोटा, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, राष्ट्रिय योजना आयोगका पूर्व भाइस चान्सलर डाक्टर गोविन्द पोखरेल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर दिलबहादुर गुरुङ। 2077 जेठ 2 गते नेपाल सरकारको आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा प्रस्तुत भयो, जसमा कृषि उत्पादनलाई आगामी 10 वर्षमा दोब्बर गर्ने लक्ष्यसहित कृषिलाई आधुनिकीकरण गर्दै व्यावसायिकरणमा रूपान्तरित गर्ने प्रतिबद्धता व्यक्त भएको छ। यस नीति तथा कार्यक्रमलाई आगामी वर्षको बजेटले कसरी समेट्नु वाञ्छनीय हुन्छ र यसका लागि दिगो गोरेटो कसरी बनाउन सकिएला भन्ने विषयमा चर्चा गर्न खोजिएको छ। कुल गार्हस्थ्य उत्पादनमा 27% योगदान रहेको र 60.4% जनसङ्ख्या आबद्ध भएको कृषि क्षेत्र मुलुकको आर्थिक समृद्धि हासिल गर्ने मूल आधार हो। कृषिका लागि आवश्यक पूर्वाधारको अभाव, जमिनको तीव्र खण्डीकरण, उन्नत प्रविधि र सिपको कमी, स्रोत साधनको कमी यस क्षेत्रका प्रमुख चुनौती हुन्। कुल 26,41,000 हेक्टर कृषियोग्य जमिनमध्ये करिब आधा क्षेत्रमा मात्रै सिँचाइ सुविधा पुगेको छ। कृषिलाई बजार प्रणालीसँग जोड्न यातायात पूर्वाधारको अभाव छ र यसमा भएका स्थानीय सडकमध्ये 1/3 पनि 12 महिना यातायात चल्ने अवस्था छैन। जग्गा जमिन अत्यन्त टुक्रिएको छ। आर्थिक वर्ष 74-75 को तथ्याङ्क अनुसार कृषि भूमि प्रति परिवार 0.6 हेक्टर मात्र रहेको छ। यसमा पनि 0.5 हेक्टरभन्दा कम आकारको कृषि जमिनमा काम गर्ने 51.1% परिवार छन्। नेपालको वार्षिक खाद्यान्न उत्पादन 1,06,29,000 मेट्रिक टन छ। नेपालमा खाद्यान्न बाहेक अन्य कृषि उत्पादन पनि प्रशस्त हुन्छ। झट्ट हेर्दा र बुझ्दा नेपालमा आकाशीय वर्षाको भर पर्नुपर्ने स्थितिमा कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउन सके तत्कालै 1 बालीको सट्टा 2 वा 3 बाली गराई कृषि उत्पादन दोब्बर तेब्बर गर्न सकिन्छ। नेपालमा प्रयोग भइरहेको परम्परागत बिउ बिजनको सट्टा हाइब्रिडमा जान सके कृषि उत्पादन स्वतः बढ्छ। किसानले समय समयमा अनुदान, ऋण, मल र प्राविधिक सेवा पाउन सके उत्पादन बढ्ने कुरामा कुनै शङ्का छैन। यसर्थ हामीले कृषि उत्पादन दोब्बर तुल्याउन 10 वर्ष कुर्नु नपरोस्, जसका लागि सरकारले आफ्नो नीति तथा कार्यक्रममा भूमिको प्रयोगहीनताको अवस्थाको अन्त्य गर्नेछ भनिएको छ। जसअनुसार सडक, सार्वजनिक वन क्षेत्र, नदी विकास र उपयोगहीन सरकारी जमिनमा फलफुल र अन्य बिरुवा रोपिनेछ। खेतबारीको कान्लामा समेत दलहन र तरकारी लगाउन प्रेरित गरिनेछ। साथै सहरमा कौशी र गमला खेती प्रवर्धन गरिनेछ। हाललाई यी कुरा कागजी मात्र नहुन् भन्नुको विकल्प छैन। नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रम मार्फत भूमि बैंक स्थापनाको लक्ष्य लिएको छ। यो नयाँ र सृजनशील विषय हो। यसलाई शीघ्र अघि बढाउनुपर्छ। भूमि विकास बैंक कृषि उत्पादकत्व वृद्धि गर्ने एउटा सशक्त माध्यम हो। सरकारले नीति तथा कार्यक्रममा सबै प्रदेशमा कम्तीमा 1 कृषि वन कार्यक्रम कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। यथार्थमा नेपालको कुल क्षेत्रफलको 44.47% भूभाग वन क्षेत्रले ढाकेको भए पनि कुल गार्हस्थ्य उत्पादनमा यस क्षेत्रको योगदान 6% को हाराहारीमा छ। वन क्षेत्र एउटा महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। यसर्थ वनको वैज्ञानिक व्यवस्थापन गर्दै एग्रो फरेस्टद्वारा लाभ लिनुपर्छ। वनबाट डाले घाँस, बेत, बाँस, जडीबुटी लगायतको विकास गरी पिछडिएका वर्ग र क्षेत्रको गरिबी न्यूनीकरण गर्न सकिन्छ।
यसै गरी चिउरी घिउ, लोक्ता, मौरी पालन, अमृसो, लप्सी जस्ता वन्यजन्तु कच्चा पदार्थमा आधारित घरेलु उद्योग सञ्चालनमा किसानलाई आकर्षित गर्न सकिन्छ। बाजुरा, डोल्पा, मकवानपुर लगायतमा जैतुन, ओलिभको खेती गर्ने योजना कार्यान्वयन गर्नुपर्छ। यसै गरी बागलुङको ढोरपाटन र तकमा जडीबुटी केन्द्र खडा गर्ने र नेपालगञ्जमा जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने काममा शीघ्रता दिनुपर्छ। हामीले वन दशक घोषणा गरेका छौँ। यसर्थ एक घर एक रुख, एक गाउँ एक वन, एक नगर, अनेक उद्यान कार्यक्रम सफल तुल्याउनुपर्छ। जैतुन, लोटसल्ला, तेजपात, टिम्बुर र डालेचुकको व्यावसायिक खेती गर्नुपर्छ। लप्सी, बोधिचित्त, रुद्राक्षे, अर्गेली, चिउरी, चिराइतो, श्रीखण्ड र मेन्थाबाट लाभ लिनुपर्छ। नबुलम वन क्षेत्र समृद्धिको आधार र रोजगारीको भरपर्दो स्रोत हुन सक्छ। यसर्थ हामीले करिब 15% भाग उजाड नाङ्गो वन केवल झाडी अर्थात् रुखहीन वन क्षेत्र छ। यसमा बेरोजगार युवालाई विविध उद्देश्यसहित परिचालन गर्नुपर्छ। वनभित्र पशुपालनको कार्य गर्न सकिन्छ। वनको जमिन मुनि खेती गर्नुपर्छ। लहरे तरकारी, घिरौँला, लौका, बोडी, इस्कुस, फर्सी फलाउनुपर्छ। चिया, कफी, अमृसो, बेलघारी, ऐँसेलु, चुत्रो, लालीगुराँसको जङ्गल तयार गर्नुपर्छ। जे होस्, वन हाम्रो अमूल्य सम्पत्ति हो। यसलाई कृषिसँग आबद्ध गरी लाभ लिनुपर्छ। नेपाल सरकारले नीति तथा कार्यक्रमद्वारा स्वदेशी वस्तुको उपभोग गरौँ, आन्तरिक उत्पादनलाई प्रोत्साहित गरौँ भन्ने नारा अगाडि सारेको छ। यसका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गरिने र कृषि क्षेत्रको रूपान्तरणका लागि विशेष कार्यक्रम मुलुकभरि लागू गरिने भनिएको छ। यसमा के कस्तो पुनर्संरचना गर्ने र कसरी कृषि क्षेत्रलाई रूपान्तरित गर्ने भन्ने अहम सवालको उत्तर खोजी हुन थालेको धेरै वर्ष भयो। सम्भवतः आगामी वर्ष पनि यसको सहजै उत्तर भेटिने छैन। यसै गरी सरकारको नीति तथा कार्यक्रममा नेपाल सरकारले कृषि क्षेत्रलाई रोजगारीको मुख्य क्षेत्रको रूपमा विकास गर्नेछ। कृषि उत्पादन, प्रशोधन र बेचबिखन लगायतमा संलग्नलाई सहुलियत प्रदान गर्न समुचित प्रबन्ध गर्नेछ। हरेक प्रदेशमा कृषि र पशुपन्छीको सेन्टर फर एक्सिलेन्स खडा गर्नेछ। नेपाल सरकारले कृषिलाई आयमूलक, मर्यादित र उत्पादनशील पेसाको रूपमा विकास गर्नेछ भनिएको छ। यस्ता सरकारी प्रतिबद्धता सुन्दा जतिकै नै पीडा लाग्छन्, कार्यान्वयन नहुँदा त्यति नै जनता भड्किनेछन् भन्ने कुरा बुझ्न ढिलो गर्नु हुँदैन। यसर्थ प्रतिबद्धता व्यक्त गरिएअनुसार कार्यान्वयनमा खर उत्रिनुपर्छ। सरकारले नीति तथा कार्यक्रममा कृषि भूमिको माटो परीक्षणको प्रबन्ध गरिनेछ भनेको छ। कृषकले लागतका आधारमा उचित मूल्य प्राप्त गरी बचत सुनिश्चित गरिनेछ। पशुबाट सर्ने रोग निदान, नियन्त्रण र रोकथामका लागि क्वारेन्टिन, प्रयोगशाला र उपचार केन्द्र स्थापना गरिनेछ। नेपाल पोल्ट्री प्रडक्टमा आत्मनिर्भर छ। अब दुध, मासु र माछामा आत्मनिर्भर हुनेछ भनिएको छ। यसरी सरकारी प्रतिबद्धता एकातिर कृषि क्षेत्रमा उत्साह जगाउने खालको छ भने अर्कोतिर महत्त्वाकाङ्क्षी पनि देखिन्छ। उदाहरणका लागि नेपालमा माछाको वार्षिक उत्पादन 93,000 मेट्रिक टन छ। यसै गरी मासुको उत्पादन 3,72,226 मेट्रिक टन छ। यो नेपालको वार्षिक खपतको आधारमा निकै न्यून छ। यसर्थ माछा, मासु र फलफुलमा नेपाललाई आत्मनिर्भर तुल्याउन विशेष प्रयत्न गरेको विकल्प छैन। कोरोना सङ्क्रमणले विशेष परिस्थितिमा जारी भएको नेपाल सरकार नीति तथा कार्यक्रमले कृषि क्षेत्रलाई प्राथमिकता राख्नु स्वागतयोग्य छ। कारण कोरोना भाइरसको सङ्क्रमणले सबै पक्ष र क्षेत्रमा निराशा छरे पनि कृषि र पशुपन्छी पालनको क्षेत्रमा अवसरको सन्देश प्रवाह गरेको छ। वर्तमान कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुषालका अनुसार कृषि उत्पादन सामग्रीमा अनुदान, सस्तो र सुलभ ऋण प्रवाह, सबै किसानलाई प्राविधिक सेवाको उपलब्धता, सबै बाली र वस्तुको बिमा र किसानको उत्पादनमा न्यूनतम बचतको ग्यारेन्टी हुने गरी खरिदको समर्थन मूल्य तोक्ने प्रणालीले मात्र कृषि क्षेत्र उकासिनेछ। कृषि प्रधान देश नेपालमा वर्षेनी लगभग 1 खर्बको हाराहारीमा कृषि उत्पादन आयात हुने गरेको छ। नेपाली उत्पादनले यो आयातलाई मात्रै विस्थापित गर्न सके पनि हामी आत्मनिर्भरताको स्थानमा पुग्ने थियौँ। नेपालको कृषि उत्पादन बढाउन साबिकमा 20 वर्ष एग्रिकल्चर प्रोसेसरी प्लान एपीपी लागू गरिएको थियो। हाल 20 वर्ष एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी एडीएस लागू गरेका छौँ। हामीले किसान आयोग गठन गरेका छौँ। हामीसँग सङ्घीय सरकारमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय छ। कृषि अनुसन्धान परिषद लगायतका निकाय कार्यरत छन्। सबै 7वटा प्रदेशमा कृषि क्षेत्रका छुट्टै मन्त्रालय छन्। स्थानीय तहमा पनि कृषि समिति छ। यसर्थ यी सबै संयन्त्र कसरी जागरुक र क्रियाशील हुन सक्छन् भन्ने रोड म्याप जारी गर्नुपर्छ। यी निकायले कार्ययोजना तर्जुमा गरी काम गर्नुको विकल्प छैन। किन हामी भिरालो, खाल्टो, डाँडो नमिलेको जमिनका साथै कृषि उत्पादनका लागि अयोग्य जमिनमा मात्रै घर, उद्योग, कल कारखाना, स्कुल, अस्पताल, विद्युत गृह, सामुदायिक भवन, बजार क्षेत्र लगायतको भौतिक संरचना निर्माण गरी खेतीयोग्य जमिनलाई प्लटिङ गर्ने कामलाई निषेध गर्न सकिरहेका छैन भन्ने प्रश्न हाम्रो सामु खडा छ।
किसानलाई समयानुसार खेती गर्ने सल्लाह, उन्नत जातिका बिउ बिजन, खेतीको चक्र प्रणाली, माटो सुधार कार्यक्रम, बैंकबाट ऋण पाउने विधि, मल र विषादी, उत्पादनको बजार र कृषि उपकरणको उपलब्धतामा सरकारी अनुदान प्राप्त सरकारी एग्रोभेटबाट एकद्वार प्रणालीमा प्राविधिक ज्ञान र आवश्यक वस्तु उपलब्ध गराउन सके कृषि क्षेत्रमा परिवर्तन ल्याउन सकिन्छ। यी सबै काम बजेट बिना गर्न सकिन्न। यसर्थ आगामी आर्थिक वर्ष 77-78 सङ्घीय सरकारको कुल बजेटको 5%, प्रदेश सरकारको कुल बजेटको 10% र स्थानीय तहको कुल बजेटको 15% अंश कृषि क्षेत्रमा लगानी गर्नुपर्छ। यसबाट हामीले प्रतिबद्धता व्यक्त गरे अनुसार कृषिलाई आधुनिकीकरण गर्न सक्छौँ। साथै कृषिलाई निर्वाहमुखीबाट व्यावसायिक रूपमा रूपान्तरित गर्न सफल हुनेछौँ। हामी कृषिमा यान्त्रिकीकरण भित्राउन सक्नेछौँ। कृषिलाई लाभ लागतको आधारमा लाभयुक्त तुल्याई यस क्षेत्रमा थप रोजगारीको अवसर सिर्जना गर्नुको साथै स्वरोजगारीको पनि विकास गर्न सक्नेछौँ। आशा गरौँ तिनै तहका सरकारले आगामी बजेटमा कृषि क्षेत्रको विनियोजनलाई उच्च प्राथमिकतामा राख्नेछन्। हामी कृषि उत्पादनमा पूर्ण आत्मनिर्भर हुनेछौँ। स्वाभिमानी नेपाली स्वाभिमानीपूर्वक जिउनेछौँ। धन्यवाद संयोजकज्यू। कृषि विशेषको आजको कार्यक्रममा यहाँले जुन अडियो भिजुअल प्रेजेन्ट गर्नुभयो त्यसमा करेन्ट कन्टेक्स्ट एकदम क्लियरली देखिहालेको छ। तर आजको फोरमको डिस्कसनलाई चाहिँ के कस्ता स्कोप अफ वर्कमा हामी डिस्कस गर्छौँ भन्ने कुरा हाइलाइट गरिदिनुहोस् अनुरोध गर्छु। आज वास्तवमा हाम्रो छलफलमा मैले पनि बडा आफूलाई गौरवशाली ठानेको छु। माननीय अर्थमन्त्रीज्यू नै हुनुहुन्छ, पूर्व अर्थमन्त्रीज्यू, जससँग मैले आफैले बसेर काम गरेँ। राष्ट्रिय जहाँका माननीय पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ र माननीय सदस्य अहिले वर्तमान पनि कृषि क्षेत्रकै हेर्ने हुनुहुन्छ। मूलत मेरो चाहिँ 7वटा मैले सानो इस्युहरू यो टेबलमा राख्न चाहन्छु। पहिलो चाहिँ त अहिले सम्माननीय राष्ट्रपतिज्यूबाट नेपाल सरकारको नीति तथा कार्यक्रम गएको जेठ 2 गते जारी भयो। यसलाई चाहिँ यहाँहरूले हेर्दा यो सामान्य ढङ्गले को देख्नुहुन्छ कि यो मध्यम स्तरीय देख्नुहुन्छ कि यो उत्कृष्ट देख्नुहुन्छ भन्ने नै एउटा टिप्पणी चाहिँ। दोस्रो भनेको नेपाललाई कृषिमा अब आत्मनिर्भर गर्नै पर्छ भन्ने कुराको हामीसँग दुविधा रहेन। कोभिड-19ले पनि यही सन्देश दियो। त्यसको गन्तव्य हामीले कसरी पहिचान गर्न सकौँला। तेस्रो कुरो भनेको कृषिमा सङ्घ सरकार एक्लैले केही गर्न सक्दैन। प्रदेश सरकार र स्थानीय तहको भूमिका के हुनुपर्छ भन्ने यहाँहरूलाई छ। र चौथो चाहिँ अलिकति एग्रिकल्चर ल्यान्डभन्दा बाहिर एग्रो फरेस्टको कुरा हामीले धेरै गरेनौँ। झन्डै 45% जमिन त जङ्गल छ, त्यसलाई एग्रो फरेस्टको रूपमा कसरी चाहिँ हामीले प्रयोग गर्ने होला। र पाँचौँ मेरो चाहिँ इस्यु छ वास्तवमा कृषि पेसालाई अलिकति मर्यादित पेसा कसरी बनाउने होला भन्ने कुरो नै महत्त्वपूर्ण छ। र छैटौँ कुरा अहिले हामीले चाहिँ बिस्तारै कृषि सामग्री चाहिँ को आयात प्रतिस्थापन गर्ने भनेका छौँ। झन्डै 1 खर्ब बराबरको आयात भएको देखिन्छ। यति नै हामीले आयात प्रतिस्थापन गर्न सके पनि नेपालको निकासी बढे जस्तो हुन्थ्यो। र अन्त्यमा चाहिँ नि अहिलेका चाहिँ वर्तमान कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुषालले स्रोतमा नै अनुदान दिनुपर्छ, किसानलाई सुलभ रूपमा कर्जा दिनुपर्छ, प्राविधिक सेवा उहाँहरूले पाउनुपर्छ, सबै कुराको बिमा हुनुपर्छ र अन्त्यमा किसानको चाहिँ बचतको ग्यारेन्टीको निमित्त समर्थन मूल्य सिजन पूर्व नै तोकिनुपर्छ भन्ने 5वटा कुरा उल्लेख गरिरहनु भएको छ। यसमा यहाँको टिप्पणी के रहला? धन्यवाद। अब यो कार्यक्रमलाई अगाडि बढाउनलाई विशेष गरी कृषिमा रहेर र अहिले भर्खर हाइलाइट भएको च्यालेन्जेसहरूको कन्टेक्स्टमा के कस्तो चाहिँ ओपनिङ रिमार्क्सको लागि म डाक्टर गुरुङलाई रिक्वेस्ट गर्छु। यो हाम्रो संयोजकजीले चाहिँ भन्नुभएको जस्तै हामीले चाहिँ 7वटा विषयहरूमा रहेर आफ्नो भनाइहरू राख्ने जुन भन्नुभएको छ। पहिलो नम्बरमा चाहिँ यो अहिले 2077-78 को जुन नीति र कार्यक्रम आएको छ विशेष गरेर कृषि क्षेत्रको सन्दर्भमा मेरो आफ्नो हिसाबले चाहिँ अधिकांश इस्युहरू चाहिँ त्यसमा समेटिएका छन् र नीति र कार्यक्रममा उल्लेख भएका बुँदाहरूमा चाहिँ त्यही अनुसारको बजेट र कार्यक्रमले बोकेर आयो भने मलाई लाग्छ हामीले कृषिमा भएका समस्याहरूलाई धेरै हदसम्म हामी एड्रेस गर्न सक्छौँ। र मान्छे खेतबारीमा जानलाई बहुत चाहिँ खुसीले जाने कसरी बनाउने, खुसीले चाहिँ आफै चाहिँ खेतबारीमा जाने वातावरण चाहिँ हामीले कसरी क्रिएट गर्ने, त्यो चाहिँ ठुलो च्यालेन्जको रूपमा छ। त्यसो भए हुनाले अब यो मर्यादित पेसा बनाउनलाई हामीले चाहिँ एउटा त हाम्रो अहिलेको नेपालको चाहिँ कृषिलाई पहिला नम्बर चाहिँ वैज्ञानिकीकरण गर्न आवश्यक छ। हाम्रो चाहिँ साइन्स एन्ड टेक्नोलोजी विज्ञानसँग चाहिँ अहिले जो परम्परागत चाहिँ हाम्रो खेती प्रणाली छ त्यसलाई पुरै चाहिँ हामीले साइन्स एन्ड टेक्नोलोजीमा ढालेर पुरै वैज्ञानिकीकरण नगरिकन हाम्रो कृषिलाई हामीले चाहिँ माथि उचाल्न सक्दैनौँ।
हाम्रो पहिलो स्टेप भनेको हाम्रो साइन्स एन्ड टेक्नोलोजी नलेज किसानको खेतबारीमा किसानका पुग्नुपर्ने हुन्छ। पहिलो हाम्रो काम नै यो ट्रेडिसनल चाहिँ परम्परागत चाहिँ हाम्रो खेती प्रणालीलाई साइन्टिफिक चाहिँ बनाउनु पर्यो। बिस्तारै रिभाइज र इम्प्रुभ सम्वर्धन गर्दै लैजानु। अब डाक्टर पोखरेललाई म रिक्वेस्ट गर्छु। हस्, धन्यवाद। अब मलाई यो 7वटा जुन बुँदाहरू छ यसमा मैले अहिले आएको नीति तथा कार्यक्रम अब निरन्तरता नै छ। मैले यहाँलाई भनौँ 75-76 सालको कार्यक्रमको जुन नीति तथा कार्यक्रममा 5 वर्षमा कृषिको उत्पादन दोब्बर गरिने भनेर लेखिएको छ। आज 2 वर्षपछि आएर फेरि 10 वर्षमा दोब्बर गर्ने भनिरहेको छ। त्यस कारणले त्यो नीति तथा कार्यक्रममा मेरो विचारमा अब मन्त्रालयको साथीहरू मन्त्रीजीहरू कम इन्भल्भ भए जस्तो छ। यो अलिकति लफाजी तरिकाले आएको छ। तथापि अलिकति अहिलेको मन्त्रीज्यूको उहाँको चाहिँ फोकस र उहाँले कार्य गर्ने शैलीमा चाहिँ हामीले अप्टिमिजम हुनुपर्ने हुन्छ। उहाँ चाहिँ हामी अलिकति सकारात्मक सोच्न सक्छौँ र केही अलिकति इम्फेसाइज गर्न सकिएको छ। तर यसको कार्यान्वयनको पक्ष कस्तो हुन्छ त्यसमा हामीले हेर्दै जानुपर्ने हुन्छ। नत्र भने गत 2 वर्षमा जुन नीति तथा कार्यक्रममा छन् ती कुराहरूलाई आधार मान्ने हो भने चाहिँ यसमा त्यस्तो अहिले चाहिँ पोस्ट फेर्ने र अझ फर्दर डिस्टेन्समा फेर्ने काम भएको छ। त्यसमा त्यो अलिकति छ। अब अलिकति नयाँपन दिन खोजेको छ शब्दमा चाहिँ, जस्तै भूमि ब्याङ्कको कुराहरू छ। अब हेरौँ तर कार्यान्वयनमा कसरी जान्छ। तर अब एग्रो फरेस्ट्रीमा चाहिँ हामीले हेऱ्यौँ धेरैदेखि नीति पनि ल्यायो, प्रोसेसिङ गर्ने कर्णालीमा राख्ने पनि भनियो नीति। तर यसमा पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा जानुपर्ने हुन्छ। सरकारले यत्रै मात्र पनि गरेर देखिएन तर प्राइभेट सेक्टरको पनि कन्फिडेन्स विन गर्न सकिएन। त्यो फाइदा हुन्छ भन्ने हिसाबले। त्यस कारणले तर नेपालमा पब्लिक प्राइभेट पार्टनरसिप, सरी मैले इन्टरप्सन गरेँ, पब्लिक प्राइभेट पार्टनरसिप एज अ अपरेटिङ मोडल त्यति सक्सेसफुल देखिँदैन इन मेनी कोर्सेस। ल्याएका छौँ हामीले अन्यत्र, जस्तै इन्डियामा पनि गरेको छ। जस्तै खाद्य सुरक्षाको लागि गोदामहरू राखेका छ। अब हामीले के गर्नुपर्ने चाहिँ उनीहरूको प्रफिट ग्यारेन्टी गरिदिनुपर्छ। पब्लिक प्राइभेट पार्टनरसिप एग्रिकल्चर इक्विपमेन्टहरूको मेन्टेनेन्स। अहिले भर्खरै मैले सुन्दैछु कपिलवस्तु र बर्दियातिर थ्रेसर लिएर आउनुभयो, बिग्रियो, तर भारतबाट मेकानिक्स नआएको हुनाले काम भएन। त्यस कारणले यी युवाहरूलाई पनि अथवा व्यावसायिक खेती गर्ने मान्छेहरूलाई पनि यो एग्रिकल्चर टुल्सको मेन्टेनेन्स रिपेयरहरूको कुरा पनि सिकायो भनेदेखि यो क्यास अनुदान चाहिँ बढी त्यता जाउँ। अर्को एउटा मैले यहाँलाई भन्छु, यो जुन 3 महिनाको अहिले प्रधानमन्त्री रोजगारी जुन 100 दिनको छ त्यसमा यो झारपात बढ्ने भन्दा पनि कृषिकै मर्मत, सुधार, तालिम, व्यावसायिकरण, प्याकेजिङ, बरु इन्टर्नसिपै गराएर त्यो गर्दाखेरि त्यसले लङ टर्म बेनिफिट दिन्छ। उहाँहरूलाई इन्टर्नसिपमा पैसा पनि दिनुहोस् होइन, अथवा 50 दिनुहोस्, तर उहाँलाई स्किल त्यताबाट चाहिँ ट्रान्सफर गरिदिनु भयो भने त्यो मध्ये धेरै साथीहरू मोटिभेट हुन्छ। अनि यो राहतमा अहिले मन्त्रीजीले, कृषि मन्त्रीले के गर्नु पऱ्यो, म आफ्नो व्यक्तिगत तवरले पनि निकै पहल गरेँ। पहाडमा अब यो जुन चामल बाँड्ने राहत छ त्यसलाई स्टप गरौँ। हाम्रो प्युठानको गौमुखी गाउँपालिकाले के गर्यो भने मकै र कोदो बाँड्ने राहतमा भनेपछि जसलाई आवश्यक छ उसले मात्रै आउँछ। किनभने पहाडमा चामल भनेपछि अलिकति भ्यालु हाई छ, नचाहिने मान्छे पनि लिन आउँछ र स्थानीय उत्पादन हुन्न। त्यस कारणले अब त्यो नीतिमा कार्यक्रममा के ल्याउनु पऱ्यो भने हरेक गाउँपालिकाले फुड सेक्युरिटीको लागि स्थानीय उत्पादन राखेर किनेर राख्नु पऱ्यो। हाम्रोमा बाढी आउँछ, रोग आउँछ, पहिरो आउँछ, भूकम्प आउँछ, अनेक जुन छन् विपदमा स्थानीय लोकल प्रोड्युस नै चाहिँ दिनु पऱ्यो। त्यो भएपछि डिमान्ड बढेपछि बरु अलिकति मूल्य बढाएर लिनुहोस्, डिमान्ड बढेपछि प्रोडक्सन पनि हुन्छ। यसरी जानुपर्छ। हस्, थ्याङ्क यू। यो यसपालिको नीति तथा कार्यक्रमले 23वटा बुँदामा एग्रिकल्चरको विषयमा मात्र व्याख्या गरेको छ। त्यस हुनाले यसमा कम भयो कि होइन कि बढी नै व्याख्या गरेको छ भन्ने छु। बरु यसलाई त्योभन्दा कम बुँदामा संक्षिप्त तर सारभूत रूपमा चाहिँ राख्दाखेरिमा यो कम बुँदाले पनि यसलाई रिप्रेजेन्ट गर्न सक्छ। तर पर्याप्त व्याख्या चाहिँ यसमा आएको छ। दोस्रो आत्मनिर्भर बनाउने भन्ने जो कुरा छ, आत्मनिर्भर कहाँ कसरी भन्दा हाम्रो पहिला त हाम्रो देशको पिक्चर हामीले पहिला जान्नु पर्यो। हामी चाहिँ करिब हाम्रो देशमा अहिले 1 करोड मेट्रिक टन उत्पादन हुन्छ विभिन्न चिजहरू गरेर। त्यसमध्ये हामीलाई 60 लाख मेट्रिक टन धान चाहिन्छ। प्रतिवर्ष हाम्रो माग चाहिँ 60 लाख छ। लास्ट इयर हाम्रो कति 54 लाख उत्पादन भयो भनेको छ। त्योभन्दा अगाडि हाम्रो 48 लाख थियो। 12 लाखदेखि 5-6 लाख मेट्रिक टन हामीलाई चाहिँ डिफिसिट हुन्छ। र हाम्रो मुख्य खाद्य बाली नै यही हो। 80% धान तराईमा फल्छ, 20% पहाडमा फल्छ। यस हिसाबले तराईको 15 जिल्लालाई हामीले धान जोन बनाऊँ, जहाँ खाद्यान्नको सुरक्षाको लागि, किन भात खाने बानी लाग्यो हुनाले अरू चिज दिएर पनि मान्छे चाहिँ चित्त बुझाउँदैन होला।
केही मान्छेले आफ्नो खाने बानी परिवर्तन पनि गर्छन्, भविष्यमा गर्दै पनि गएका छन्। तर अहिलेको अवस्थालाई हेरेर धानमा हामीले पहाडका अनावश्यक चाहिँ के भनेदेखि एउटा गोरु पनि घुम्न नसक्ने चाहिँ गरामा धान लाउनुभन्दा जहाँ उत्पादन बढी हुनसक्छ, जहाँ लागत चाहिँ के भने कम गर्न सकिन्छ, ती क्षेत्रहरूमा फोकस्ड गरेर उत्पादन बढाउने तरिकामा जानुपर्छ। त्यसको लागि म पहिलेदेखि नै के कुरामा चाहिँ लागिरहेको छु भने मेरो आफ्नो अनुभवले चाहिँ सबैले चक्लाबन्दी भनिरहेछन्। स्वामित्व टुक्रिने, चक्लाबन्दी गर्ने भनेपछि यो हावादारी कुरा गरेर के बस्या होला जस्तो लागिरहेछ मलाई। आज किन फ्याक्ट्री इस्टाब्लिस भएन भन्दा ताप्लेजुङको एक डोको कफी र दार्चुलाको एक डोको कफी ल्याएर बुटलमा फ्याक्ट्री खोलेर ट्रान्सपोर्टेसन कस्ट यति धेरै छ कि जो चाहिँ अरू कफीसँग कम्पिट गर्न सक्छ। त्यसो हुनाले स्केल अफ इकोनोमी कुरा पनि गर्नु पर्यो, कस्ट घटाउनु पनि पर्यो। यसको लागि एरियालाई चाहिँ फिक्स्ड गरेर यो उत्पादनमा तिमी जाऊ भनेर त्यसमा चाहिँ निर्देशित गर्ने र त्यसको लागि चाहिने सम्पूर्ण सुविधाहरू चाहिँ म दिन्छु भनेर ग्यारेन्टी गर्यो भने यसले चाहिँ के भने इन्ड रिजल्टमा चाहिँ चक्लाबन्दी हुन्छ। त्यसमाले चक्लाबन्दीको नेपाली मोडेल डेभलप गर्न सक्नु पर्यो हामीले। यो स्टिरियोटाइपलाई हामीले कसरी ब्रेक गर्न सक्छौँ? यो बदल्नको लागि नै अब एग्रिकल्चर नै सम्पूर्ण कुराको सोल्युसन हो भन्नेबाट हामी बाहिरिनुपर्छ। पहिलो कुरा किन भन्दा एग्रिकल्चरबाट चाहिँ जस्तो हाम्रो 27% मान्छे चाहिँ के अरे जिडिपीमा दिन्छ, करिब 60-65% मान्छे एग्रिकल्चरमा छ भने धेरै मान्छे बसेर धेरै उत्पादन हुने हो र? हुँदैन। थोरै मान्छे त्यहाँ बस्नु पर्यो, धेरै उत्पादन गर्नु पर्यो। अरू देशले गरेको कुरा त्यो हो। जहाँ धेरै एग्रिकल्चरमा छ भनेपछि त्यो अविकसित देशको एउटा नमुना हो। त्यसो भएले एग्रिकल्चरबाट बाहिर ल्याउने भनेको के भने अब एग्रिकल्चरमा थोरै मान्छेलाई राखेपछि के हुन्छ, स्केल अफ इकोनोमी पनि हुन्छ, ठुल्ठुलो प्लट चाहिँ खाली हुन्छ, त्यसपछि उसले त्यहाँ ठुलो प्लटमा खेती गर्न सक्छ। अहिले जम्मै मान्छे त्यहाँ छन् त अनि त्यहाँ कहाँ चाहिँ अनि सबैलाई टुक्र्याएर दिँदाखेरि पुग्दैन। यो मोडललाई परिवर्तन गर्यो। अब हामीले हाउसिङ इस्युज बनाउनु पर्यो, ल्यान्ड इस्यु होइन। ल्यान्डलाई प्रोडक्सनको साधन बनाउने हो, ल्यान्ड बाँड्ने होइन, जमिन बाँड्ने होइन, घर बाँड्ने हो। घर चाहिँ जसो गरे पनि मान्छे बस्नुपर्छ, त्यसलाई राइट टु द हाउस हो, राइट टु द ल्यान्ड होइन। जमिन चाहिँ उत्पादन गर्ने हो, उत्पादन गरिएन भने त्यो चाहिँ केही अर्थ छैन। त्यसो भए यो कन्सेप्टलाई नै बदल्नुपर्छ। त्यसो गऱ्यौँ भने हामी नयाँ डेस्टिनेसनमा पुग्छौँ होइन। अब थोरै अब वनको कुरामा मेरो के छ भने अब स्थानीय प्रदेशलाई एउटा चिजमा के गरौँ भन्नेमा छु म भन्दा जग्गाको उपयोगको आधारमा वर्गीकरण गर्नुपर्छ भनेर पहिलोचोटि मैले बजेटमा ल्याएँ। बल्ल कानुन बनाएको छ। 21 सालमा भूमिसुधार लागू हुँदाखेरिमा जग्गा चाहिँ अवल दोयम सिमचार भन्ने रहेछ। आज पनि त्यही जग्गा भने के खेती गर्न मात्रै हुन्छ? सगरमाथामा चाहिँ हिमाल चढ्न आउँछन् मान्छे, हिमाल विदेशी, त्यहाँ धान फल्छ र? हाम्रो खेतमा धान फल्छ, हाम्रो खेतको धान हेर्न आएर विदेशी। सगरमाथा हेर्न आएछ त सगरमाथा अवल भएन। नेपालका सम्पूर्ण जमिन अवल हुन्, कुनै पनि चार छैन। तर खालि त्यो जमिनको प्रकृति अनुसार त त्यसलाई प्रयोग गर्नु पर्यो। 21 सालमा चाहिँ नगरकोट चाहिँ 4 थियो, जम्मै खरबारी हो नि, त्यहाँ के फल्थ्यो? तर आज पर्यटकहरू त्यहाँ जान्छन्, तरुणा तरुणीहरू त्यहाँ जान्छन्, त्यहाँको जग्गाको भाउ बढी छ, तर तलको बेसीको बागेश्वरीको जग्गाको भाउ कहाँ छ? त्यसो भए युटिलाइजेसनको आधारमा जमिनको क्लासिफिकेसन गर्नु पर्यो र त्यसअनुसार जमिनको प्रयोगमा जानु पर्यो। कृषि चाहिँ बाँच्नको लागि गर्ने हो। तपाईँ यो खाएर मान्छे बाँच्छ? कप खाएर? जतिसुकै धनी हुनुहोस् तपाईँले खाना त अनाज खानु पर्यो नि। त्यसनाले अनाजको उत्पादन चाहिँ मान्छेलाई बचाउनको लागि गर्ने हो। त्यसनाले देश यसैमा छ, सोभर्निटी यसैमा छ। त्यस भएर हामी खाद्य सम्प्रभुता भन्ने गर्छौँ। यदि खानेकुरा भएन भने के हुन्छ? सहर बजारका मान्छेलाई पनि ल्याइदिएर गाउँका मान्छेले उत्पादन गरेर जो दिन्छन् तिनको पौरखमा बाँचेको हुनाले त्यसमा उसले ट्याक्स तिर्नुपर्छ, पर्छ कि पर्दैन? उसले खेती नगर्दा अर्कोले गरेर खेती खाएर उसले बाँचेको छ भने उसको जिम्मेवारी हो कि होइन, जवाफदेही हो कि होइन? त्यसनाले खेती भनेको चाहिँ कस्तो हो भने बाँच्नको लागि गर्ने कुरा हो। सबभन्दा पहिला युद्ध भयो भनेदेखि रोक्ने के हुन्छ? खाद्यान्न रोक्छन्, सप्लाईलाई अर्को देशलाई दिँदैन। यसै वर्ष पनि त्यो सम्भावना छ। भारतबाटै आउने कतिपय खाद्यान्न रोकिन सक्छ, किनभने जब सङ्कट पर्यो भने अर्को देश होइन आफ्नो देशलाई पाल्नुपर्छ। यस कारणले सर्भाइभलसँग जोडेर यो सर्भाइभल इन्स्टिङ्क्ट हुनु पर्यो भन्ने। बिल्कुल, कृषि भनेको चाहिँ जतिसुकै विकसित भएर जानुहोस्, कृषिको कुनै विकल्प छैन। तपाईँ अरू सबै चिजको विकल्प होला, टाइपराइटरको विकल्प कम्प्युटर आयो, तर कृषिको विकल्प कुनै आउँछ? खानेकुराको। त्यसो भएले यो चिजलाई चाहिँ यसरी हेर्नुपर्छ र यो धनी बन्नलाई मात्रै गरेको होइन कि यो देश बनाउनको लागि हो। त्यो देश पाल्ने मान्छेहरूलाई सबभन्दा गौरव र सम्मान गर्नुपर्छ भन्ने हाम्रा कल्चर। हामीले किसानलाई सपोर्ट गर्ने, किसानलाई मर्यादा दिने, किन यो चिज जानुपर्छ।
म लास्टमा गर्छु। म स्रोतको कुरा अनुदानमा मेरो अलि यसमा अलिक के फरक छ भने समर्थन मूल्य आदि इत्यादि ठिक छ, यो राम्रो कुरा हो। तर स्रोतमा अनुदान दिने भन्दा पूर्वाधार बनाउने अरू कुरा त छँदैछ। तर यो बाहेक यो सिधै क्यास सम्बन्धित व्यक्तिलाई कसरी जान्छ भन्ने कुरामा मेरो चाहिँ सधैँ कन्सर्न हुने गरेको छ। यो वृद्ध भत्ता पनि व्यक्ति केन्द्रित गरेर नदिएको भए दुरुपयोग हुन्थ्यो। फर्स्ट कम फर्स्ट बेसिसमा ऋण पाउनै पर्ने अनिवार्य बनाइदिउँ। यदि फेक प्रोजेक्ट होइन भने त्यसमा मात्रै रिजेक्ट गर्ने अधिकार ब्याङ्कलाई दिउँ, 4वटा 5वटा ब्याङ्कलाई तोकेर दिउँ, तिमीले यो विषयमा ऋण दिनै पर्छ। र दिएनौ भने इन्डियामा के रहेछ भने नियम, कसैले कृषि जो प्राथमिकता लोन चाहिँ दिएन भने एफआइआर दर्ता हुँदो रहेछ, हदगडी लाएर जाँदो रहेछ ब्याङ्कका म्यानेजरहरू। त्यो टाइट ढङ्गको कुरा गरेर हामीले गयौँ भनेदेखि तिर्नुपर्ने ब्याजमा अनुदान दिउँ, पछि राम्रो काम गर्यो भने त्यसको सामामा पनि हामीले त्यसलाई ग्रान्टमा कन्भर्ट गरिदिन सक्छौँ। त्यसपछि उसको उत्पादनमा आधारित भयो नि, त्यो त प्रोडक्सनमा आधारित भएर जानु पर्यो, अरू ढङ्गले नजाऊ। रुट लेभलको बेनिफिसियरीसँग डिरेक्ट एक्सेस हुनु पर्यो त्यो फन्डको। त्यसमा चाहिँ नि ब्याङ्क जस्ता प्रोफेसनल मिडियमहरूलाई हामीले युज गर्न सक्छौँ। त्यसमा के गर्न सकिन्छ भने स्थानीय तह ब्याङ्क र त्यसको एउटा चाहिँ जोइन्ट एउटा चाहिँ ऊ बनाइदिएर स्थानीय तहले रेकमेन्ड गरोस् यो किसान यो हो, यसले यो चाहन्छ भनेर, त्यसपछि ब्याङ्कसँग ऊ जान्छ, सरकारले यहाँ पैसा दिन्छ फन्ड भनेपछि तिनटाको यो संयोजनबाट चाहिँ हामीले चाहिँ खर्च गर्ने परिपाटी बनायौँ भने बढी चाहिँ त्यो चाहिँ के भने पारदर्शी र दुरुपयोग हुन सक्दैन। मिस्टर भास्कर, एकदम इन्ट्रेस्टिङ डिस्कसन भइरहेछ। म एउटा यहाँलाई के सोध्न चाहन्छु भने हामीले इभन यो फोरमकै विभिन्न डिस्कसनहरूमा बस्दाखेरि धेरैजना बिचमा के गर्ने भन्नेमा चाहिँ करिब एकमत छ, तर कसरी गर्ने भन्ने कुरा चाहिँ एकदमै अझै पनि क्लियर छैन। यहाँले यो गभर्मेन्टसँग काम गर्दाखेरिको अनुभवमा यो के गर्ने भन्ने कुरामा कन्सिस्टेन्स हो नि, र तर आएको प्रोग्रामहरू इफेक्टिभ नहुने चाहिँ नि मुख्य कारणहरू के होलान्? वाट आर द एक्जिक्युसन मोन्स्टर्स अथवा रोड ब्लक्स? मैले संक्षिप्तमा भन्दाखेरि त पहिला सुरुमा कृषिलाई एउटै डालामा हाल्ने भएर हामीले चाहिँ नि 20 वर्ष कृषि सम्बन्धी एग्रिकल्चर पर्सपेक्टिभ प्लान ल्यायौँ। त्यो बिचैमा हामीले एक प्रकारले अगाडि बढ्न नसके जस्तो भयो। अहिले हामीले एडिएस भन्छौँ, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भनेर फेरि 20 वर्ष रणनीति ल्याएको छौँ। हाम्रो आवधिक योजनामा पनि कृषिको कुरा राम्रोसँग व्याख्या नगरेको होइन, तर आवधिक योजनालाई हामी प्रत्येक वर्षको बजेटको नीतिमा ल्याउन सक्दैनौँ, नीतिमा ल्याएको कुरालाई बजेटमा हाल्न सक्दैनौँ, बजेटमा ल्याएको कुरालाई कार्यान्वयन गर्न सक्दैनौँ। एकपल्ट हामीले के पनि भन्यौँ भने भूमि सुधार आयोग लगायत भन्दाखेरि चाहिँ कृषि मन्त्री चाहिँ सबैभन्दा सिनियर हुनुपर्छ। एउटा डिपिएम उप प्रधानमन्त्री हुनुहुन्छ भने त्यो नै कृषि मन्त्री हुनुहुन्छ, र उहाँले सबै चाहिँ क्रस कटिङ इस्यु हामीले सबैलाई चाहिँ त्यसको नेतृत्व गर्नुहुन्छ कृषिको विषयमा पनि भनियो हामीले। यो पनि हामीले काम गर्न सकेनौँ। तर मिस्टर भास्कर, म फेरि एउटा क्वेसन सोधिहालेँ। यो 5 वर्षे अथवा 15 वर्षे 20 वर्षे इट इज अलवेज गुड टु सी लङ टर्म, तर मेरो एउटा क्वेसन चाहिँ नि के हो भनेदेखि यो नन पर्फर्मेन्स त्यति बेलासम्म म हुन्छु हुन्न, म इभ्यालुएटेड हुने विन्डो मैले कम गरेर चाहिँ नि त्यसलाई गर्न त्यसलाई एक्सक्युज लिन खोजेको हो कि? हामीले एकचोटि यो 20 वर्षे रणनीति बनाइरहेको बखत सायद न्युजिल्यान्डको पूर्व प्रधानमन्त्रीलाई पनि हामीले त्यसमा प्रयोग गरेका थियौँ। अनि मैले त्यहाँ अलिअलि क्रिटिसिजम गर्दाखेरिमा उनी अलिकति रिसाए पनि होइन। त्यसको कारण के हो भनेदेखि विकसित देशको त्यहाँको परिस्थितिमा उभिएर उसले जो सजेसन गर्छ त्यो नेपालको लागि फिट हुन्छ? त्यहाँको करप्सनको स्थिति के छ, त्यहाँको पारदर्शिता के छ, त्यहाँको जवाबदेहिता के छ, होइन? त्यो कन्टेक्स्टमा उभिएका मान्छेले दिएको नेपालमा दिएको सजेसन मेल खान्छ कि खाँदैन भन्दा त्यो मेल नखानु अनिवार्य थियो। त्यस हुनाले यस्ता होइन त्यस्तो योजना बनाइएका योजनाहरू यहाँ किन फिट भएनन् भन्दा उसले आफ्नो ठानेर दियो सुझाव। हाम्रो परिस्थिति त्योभन्दा बिल्कुल फरक छ। हामी इम्प्लिमेन्टेसनको लेभल हाम्रो कहाँ छ त्यो केही पनि थाहा छैन। अघि नै यहाँ धेरै कुरा आयो नि, सरकार जहाँनिर स्मार्ट हुन्छ तब मात्रै, जस्तो पब्लिक प्राइभेट पार्टनरसिप भन्नुहोस् कि अर्को गर्नुहोस्, जहाँनिर सरकार स्मार्ट छ नि तब त्यो सफल हुन्छ। डाक्टर गुरुङ, यो के छ भनेदेखि यहाँले चाहिँ नि यो कृषि सम्बन्धी विभिन्न स्पेसलिस्ट सेक्टरमा बसेर काम गर्नुभयो, अनि नेपालका इनोभेसनहरू चाहिँ नि किन त्यति कर्मकाण्डी टाइपको छन्? वाइ दे क्यान नट रोल आउट टु एक्चुअल एक्सन, नम्बर 1। र नम्बर 2, यहाँहरूले जे ल्याङ्ग्वेज बोल्नुहुन्छ, जे जस्ता चाहिँ नि आउटकमहरू आउँछन् त्यो रुट लेभलमा किन प्र्याक्टिस हुन सक्दैन? त्यो वाट इज द ग्याप बिट्विन द इन्भेन्सन अथवा इनोभेसन एन्ड द एक्चुअल रुट लेभल इम्प्लिमेन्टेसन? हामीले एउटा उत्पादन बढाउनलाई हाम्रो नेपालमा हामीले उत्पादन बढाउने खालको टेक्नोलोजी प्रविधि नै चाहिँ किसानहरूले ग्रहण गरेका छैन। जस्तो हाइब्रिड टेक्नोलोजी
10 वर्षमा हामीले उत्पादकत्वलाई चाहिँ डबल बनाउने भनेर अहिले नीति कार्यक्रममा आएको छ। अब हाइब्रिडमा चाहिँ हामी अब एभरेज चाहिँ हाम्रो उत्पादन चाहिँ 60 टन प्रति हेक्टर। मकै पनि त्यही एराउन्डमा छ। हामीसँग चाहिँ मकै धानमा पनि हामीले भेराइटीहरू हाइब्रिडको चाहिँ जात चाहिँ हामीले विकास गरेका छौँ। समस्या कहाँनिर हो भने त्यसको बिउ त पाउनु पऱ्यो जनताले, किसानले बिउ त पाउनु, त्यसको बिउ उत्पादन म्यासिभ रूपमा लैजानु पऱ्यो। वैज्ञानिकहरूले, साइन्टिस्टहरूले, नेपाल कृषि अनुसन्धान परिषदले त टेक्नोलोजी निकाल्ने हो। त्यसो भएको हुनाले त्यो टेक्नोलोजीलाई चाहिँ किसान कहाँ पुर्याउने। अहिले त पहिला त प्रसार भनेर कृषि विकास कार्यालय थियो, अहिले चाहिँ त्यो पनि चाहिँ बिचमा अहिले त अब स्थानीय तहमा गएको छ। त्यसो भएको हुनाले मैले हाम्रो साइन्स एन्ड इनोभेसन टेक्नोलोजी चाहिँ पुगेको छैन, त्यहाँ किसान कहाँ पुग्नुपर्छ। पुग्नलाई हाम्रो चाहिँ कमजोरी के देखियो भने यो त्यो हाम्रो कृषिमा इनोभेसन अन्वेषण प्रणालीको विकास भइसकेको छैन। जस्तो हामीले भेराइटी निकाल्यौँ, एउटा उन्नत जात निकाल्यौँ, त्यो जात निकालिसकेपछि त्यो जात निकाल्ने क्रममै हाम्रो उद्योगसँग जोडिनु पर्थ्यो र उद्योगले चाहिँ उसले प्रडक्ट डेभलपमेन्ट गरेर होइन तपाईँको भेराइटीमा यो कमजोरीहरू छ, योलाई सुधार्नुहोस् भनेर फेरि हामीलाई फिडब्याक पनि आउँछ नि। यसरी जुन फिडब्याक आउने चाहिँ एकदमै रिलायबल चाहिँ हाम्रो सिस्टम तर अथवा च्यानल नार्कहरू लगायतका इन्स्टिट्युसनहरूमा रहँदाखेरि यो इन्डस्ट्रीसँगको कनेक्सनलाई किन जोडिदिनु भएन? एक्ज्याक्टली हाम्रो ल्याकिङ नै त्यही हो। हामीले चाहिँ वैज्ञानिकहरूले चाहिँ भेराइटी डेभलप गर्दाखेरि होइन यो चाहिँ अबको 10 वर्षमा यस्तो खालको भेराइटी हामीले विकास गर्ने भनेर त भन्छौँ, तर त्यो भेराइटी विकास गर्ने क्रममा हामीले त्यो सबै स्टेक होल्डरलाई सँगसँगै राखेर छलफल गरेर हामीले चाहिँ जुन योजना बनाउनु पर्ने त्यसमा हाम्रो चाहिँ ल्याकिङ पनि छ। र अर्को चाहिँ अहिले हामीले मैले भन्दै थिएँ यो दोब्बर चाहिँ प्रोडक्टिभिटी बनाउनलाई मकैमा हाइब्रिडहरू आएको छ नेपालमा 7-9 टनसम्म चाहिँ 10 टनसम्म पनि हाम्रो उत्पादन दिने जातहरू छ। तर त्यो नार्कले चाहिँ उसको म्यान्डेट चाहिँ बिउ उत्पादन गर्ने उसको म्यान्डेटमा पर्दैन। त्यसो भएको हुनाले प्राइभेट सेक्टरहरू चाहिँ बिउ उत्पादन कम्पनीहरू चाहिँ एग्रेसिभ रूपमा आउनु पर्यो। उहाँहरूसँग चाहिँ क्यापेसिटी छैन भने एग्रोनोमिस्ट ब्रिडरहरूलाई पनि राख्ने र हामीले उनीहरूलाई पनि सहयोग गर्ने अथवा हायर गरिदिने यो अनुदानकै सिस्टमभित्रै यो होल हुनुपर्ने मेकानिजममा वाट इज द मिसिङ पिस? के मिस भइरहेछ यो होल हुनुपर्ने मेकानिजममा? अब यसमा के छ भने एउटा त जुन सेक्टरमा फाइदा छैन त्यो सेक्टरमा प्राइभेट सेक्टर आउन चाहन्न। किनभने भेजिटेबलहरूमा यो बालीहरूमा चाहिँ अलिकति फाइदा हुन्छ। त्यसले पहिलो चिज प्राइभेट सेक्टरलाई अट्र्याक्ट गर्नलाई कुनै इन्सेन्टिभहरू नै लन्च गर्नुपर्ने हो। उनीहरूलाई इन्सेन्टिभाइज पनि गर्नुपर्छ, उनीहरूको चाहिँ एक्सपर्टिज पनि छैन नि। त्यसो भएको हुनाले कुनै कम्पनीले मकैको चाहिँ वर्णशङ्कर जात चाहिँ उत्पादन गर्छ, बिउ उत्पादन गर्छ, उसलाई त्यो खालको ब्रिडर प्रजननकर्ताहरू एग्रोनोमिस्टहरू हायर गर्ने अथवा केही पर्सेन्टेज। यसमा म अलिकति राखौँ है। म यसमा यो मैले चाहिँ साउथ कोरियाको प्र्याक्टिस हेर्दाखेरि अहिले संसारको सबभन्दा धेरै R&Dमा खर्च गर्ने देशमध्ये साउथ कोरिया र इजरायल पर्छ, जहाँ विगत 30 वर्षमा उनीहरूको 1000 टाइम्स उनीहरूको इन्कम वृद्धि भएको छ ड्यु टु द R&D होइन। त्यसमा झन्डै GDPको 4% उनीहरूले R&Dमा खर्च गर्छ। सुरुमा के रहेछ भने त्यहाँको 80% चाहिँ R&D खर्च चाहिँ सरकारले दिन्थ्यो र 20% प्राइभेटले हाल्थ्यो। अहिले के भएछ भने ठिक उल्टो भएछ। अहिले 20% चाहिँ सरकारको, 80% चाहिँ प्राइभेटको, किनभने प्राइभेट त्यति सक्षम भइसक्यो र उसले भ्यालु देख्यो होइन। साउथ कोरिया छ। अब हाम्रो देशमा के भयो भने अहिले हाम्रो देशमा प्राइभेटले त्यस्तो R&Dमा खर्च गरेकै छैन, गर्दैन। यसमा नेपाल सरकारले नै गर्नुपर्दछ। तर यो प्राइभेट सेक्टरले नगरे पनि उसलाई यसमा इन्भल्भ गर्नुपर्छ होइन। त्यसो भएपछि के हुन्छ, यो बिजनेससँग टाइअप नभएको रिसर्चले कुनै प्रोडक्टिभिटी अथवा प्रोडक्ट दिँदैन, त्यसले उत्पादनमा यो जोडिएन भने कुनै लाभ दिँदैन। यो कुरामा सरकारको सित्तैमा किन लगाउने भन्ने छ एप्रोच। यो भोलि यसको के लाभ हुन्छ भन्ने कुराको बिजनेस जान्दैन हाम्रो ब्युरोक्रेसी, व्यावसायिक छैन। दोस्रो चाहिँ यो सबै रिसर्चहरू सफल हुन्छ भन्ने छैन, कुनै रिसर्च असफल हुन्छ नि त्यसको। अब यहाँ चाहिँ के छ भने यो फलानु रिसर्च गरेको थियो त्यसले लाभ दिएन, त्यसमा गर्न हुँदैन भने अर्कोचोटिदेखि रिसर्च गर्नै बन्द गरिदियो। रिसर्च त्यस्तो हुँदैन, किनभने एउटाले रिसर्च गर्दै जान्छ,
साइन्सको इनोभेसन पनि तपाईँ हेर्नुहोस् न, अल्बर्ट आइन्स्टाइनले कति साइन्टिस्टहरूले भन्दै गरेका कुराको जगमा टेकेर त्यो कुरा निकाले। त्योभन्दा यता आएका पनि कतिपय साइन्टिस्टले हिजो सामान्य कुरा गर्यो एउटाले, अर्कोले त्योभन्दा अलिकति थप गर्यो, अर्कोले अर्को थप गर्यो, आज त्यसले एउटा चाहिँ कम्प्लिट होल एउटा चाहिँ नयाँ चाहिँ इनोभेसन गर्यो। डाक्टर पोखरेल, यो पपुलिस्ट प्रोग्राम ल्याउने र इफेक्टिभ प्रोग्राम ल्याउनेमा यो कस्तो ब्यालेन्स? यो चाहिँ अलिकति कार्यक्रमहरू त अब पोलिटिकल पार्टीले पपुलिस्टै बनाउन चाहन्छन्, तर कसैले धेरै पपुलिस्ट भयो भने जनताले विश्वास गर्दैन। यसपालिको के छ? यसपालि पनि त्यही पपुलिस्ट छ, एक दुईवटा कुराहरू नयाँ थपिएको छ, तर यो पालिको नीति तथा कार्यक्रम धेरै भद्दा लामो होइन। यो चुनावी घोषणापत्र लेखे जस्तो, यहाँले त निबन्ध जस्तो यो एकदम लामो भद्दा, र यसको चाहिँ अलिकति कृषि र स्वास्थ्यमा अब पोहोर साल प्रत्येक गाउँपालिकामा डाक्टर पठाइन्छ भन्ने छ, अहिले प्रत्येक गाउँपालिकामा 5 देखि 15 बेसको अस्पताल बनाइने भनिन्छ। अस्पताल बनाउनु सहिलो हुन्छ, डाक्टर बिनाका इक्विपमेन्टको अस्पताल बनाउनु त फेरि गाह्रो भएन, तर त्यहाँ चाहिँ डाक्टर र चाहिँ इन्स्ट्रुमेन्टहरू हुन्छन् कि हुनन्, उपकरणहरू। त्यस कारणले यो धेरै पपुलिस्ट छ र पब्लिस बनाउनु, तर यो बेलामा गर्नु पर्थेन। पहिला किन 9 महिने सरकार हुन्थे, अब म बस्ने हो कि होइन, मेरो पालामा यो कार्यक्रम ल्याएँ भन्ने हुन्थ्यो उहाँहरू पहिला मन्त्री हुँदाखेरि। अब अहिले त स्टेबल गभर्मेन्ट छ, अर्थमन्त्री 3टा बजेट पेस गर्ने बेलामा यस्तो पपुलिस्ट चाहिँ ल्याउनु जरुरी थिएन। तर यो चाहिँ म चाहिँ इमान्दारीसँग भन्छु, यो चाहिँ नीति तथा कार्यक्रमले यस्तो खालको चाहिँ स्टेबल गभर्मेन्टले ल्याउने खालको नीति तथा कार्यक्रम। डाक्टर गुरुङ, यहाँलाई म अलिकति सिम्बोलिक क्वेसन सोध्छु। यहाँको होल टेन्युरमा एज अ साइन्टिस्ट, एज एन एकाडेमिसियन, एज अ पिएचडी, एज अ एग्रिकल्चरको एउटा विद्वत वर्गको रूपमा चिनिनुहुन्छ। वाट वाज द ह्याप्पिएस्ट मुभमेन्ट यहाँको यो भनौँ न एग्रिकल्चर रिलेटेड फिल्डमा ह्याप्पिएस्ट मोमेन्ट के थियो अहिलेसम्मको यो होल एक्सपिरियन्समा, र सबभन्दा स्याड मोमेन्ट के थियो? यो यस्तो छ, यो चाहिँ म चाहिँ प्रजननकर्ता हो, ब्रिडर हो। यो ब्रिडरहरूले चाहिँ प्रजननकर्ताले के गर्छ भने यो त्यो आफूले चाहिँ विकास गरेको जातहरू, भेराइटीहरू चाहिँ त्यो चाहिँ आफ्नै बच्चा जस्तो लाग्छ। अब जस्तो रामपुर गयो भने, रामपुरमा मकै बाली अनुसन्धान गयो भने त्यो मेरो पालामा म पनि इन्भल्भ भएको, अरू पनि साथीहरू इन्भल्भ भएको टिमले चाहिँ विकास गरेको भेराइटीहरू, जातहरू र जातहरू चाहिँ विकास गरेको। अहिले पनि अब त्यो जातहरू त कन्टिन्यू छ। त्यो जातहरूको चाहिँ यसो हेर्दाखेरि त्यसको पर्फर्मेन्सदेखि लिएर सूचनाहरू हेर्दाखेरि चाहिँ अब एउटा ह्याप्पिएस्ट, र आफूले चाहिँ त्यो रुट लेभलमा गएर इम्प्लिमेन्ट हुँदाखेरि नै सबभन्दा बढी खुसी लाग्छ। त्यो एकदमै सही हो, किनभने हामीले चाहिँ धेरै मकैको जातहरू मध्य पहाडको लागि चाहिँ, मध्य पहाडको तराईको सबै ठाउँको लागि चाहिँ जातहरू विकास गरेका छौँ। र हामीले मकैमा त बिउ उत्पादनमा रिभोल्युसन नै ल्याएको थियौँ मकैको चाहिँ। र अर्को कुरो चाहिँ म एकदमै खुसी चाहिँ के लाग्छ भने रामपुरमा म मकैको कोअर्डिनेटर भएर बस्दाखेरि त्यहाँ चाहिँ 35 बिघा जग्गा त्यतिकै बाँझो रहेछ। अनि म चाहिँ त्यहाँ सरुवा भएर गएपछि मैले त्यो 35 बिघा जग्गालाई चाहिँ पुरा ड्याङडुङ चाहिँ जोतेर त्यसलाई कल्टिभेसनमा ल्याएर अहिले चाहिँ हराभरा छ भनौँ न। कृषि साइन्टिस्टलाई कतिको सम्मान छ नेपालमा? वैज्ञानिकहरूलाई 1 नम्बर त के हो भने यो अनुसन्धानमा हाम्रो इन्भेस्टमेन्ट नै केही किसिमले एकदमै कम छ। र अर्को कुरो चाहिँ यो अनुसन्धान भनेको त यो त के हो भने यो सुनको चाहिँ फुल पार्ने अन्डा जस्तो, हाँसको जस्तो, यसले चाहिँ यसलाई चाहिँ इन्भेस्टमेन्ट चाहिरहेको छ र कन्टिन्यू यसले दिइरहेको छ। यहाँ के हो भने अब तुरुन्तै मान्छेले रिटर्न तुरुन्तै खोजिहाल्ने, त्यो लङ टर्म चाहिँ इन्भेस्टमेन्ट डिमान्ड गर्छ यसले। अब कतिपय त के हो भने हाम्रो दुइटै छ, एउटा हामी अनुसन्धानकर्ताहरूको ले चाहिँ रेस्पेक्ट नपाएको पनि केही आफ्नै कारण पनि छ। अर्को कुरो चाहिँ अब यो अनुसन्धान भन्ने कुरो चाहिँ 24 घण्टा वैज्ञानिकहरू, कृषि प्राविधिकहरू लागिराख्नुपर्ने। त्यसो भएको हुनाले यो अरू कर्मचारी सरह ट्रिट गरेर कृषि, अहिले त यो कृषि अनुसन्धान परिषदमा त अझै सरकारीको जति पनि सुविधा छैन। त्यसो भएको हुनाले उनीहरूलाई चाहिँ अलिकति इन्सेन्टिभ पनि हुनुपर्छ। अनि यहाँको सबभन्दा फ्रस्ट्रेटिङ मोमेन्ट के थियो अथवा नट भेरी डिजायरेबल मोमेन्ट? यो नार्क भन्ने कृषि अनुसन्धान परिषद भन्ने संस्था चाहिँ यो स्वायत्त संस्था हो र वैज्ञानिकहरूलाई चाहिँ काम गर्नलाई फ्रीली छोडिदिनुपर्छ भन्ने हो। तर त्यहाँ चाहिँ अब निस्किने बेलामा म राजीनामा दिएर निस्केँ। अब त्यही नै होला मोमेन्ट मलाई लाग्छ। गभर्मेन्ट
पार्टी र आउने यो जुन बजेट अथवा फाइनेन्सियल प्लान छ यसमा जस्तै अहिले नेकपाको चाहिँ नि बहुमतको सरकार छ, नेकपाको कृषि सम्बन्धी पार्टीको आफ्नो म्यानिफेस्टो छ र अहिलेको बजेट छ। यो तीनटामा कतिको प्यारलल देख्नुहुन्छ, कन्करेन्स कतिको देख्नुहुन्छ? यस्तो छ समस्या के छ भने हाम्रो धेरैजसो अध्ययन चाहिँ बढी सब्जेक्टिभ छ। घोषणापत्र बनाइरहेको बेलामा यो कुरा मैले अलिकति टिप्पणी गरेका थिएँ। हामीले प्राप्त गरेको ज्ञान चाहिँ जुलुस आन्दोलन सङ्गठनमा गर्नुपर्ने काम चाहिँ अर्कै निर्वाचित भएपछि। आजको होल राजनीतिक वृत्तको एउटा समस्या के हो भने केमा दक्षता गरेको, जुलुसमा, सङ्गठनमा आदिमा। अब नगरपालिकाको मेयर हुने बित्तिकै गर्नुपर्छ चाहिँ सडक बनाउनुपर्छ, सडकको क्वालिटी कस्तो हुनुपर्छ, कति बिटुमिन हुनुपर्छ, कति थिकनेस हुनुपर्छ, कसरी हुन्छ बलियो, घरको क्वालिटी कस्तो हुन्छ, घर के गर्दा भुइँचालोले भत्किँदैन, कति रिक्टर स्केल धान्नको लागि कस्तो किसिमको चाहिँ बिल्डिङ मेटेरियलहरू प्रयोग हुनुपर्छ, कन्स्ट्रक्सन मेटेरियल, यो जानकारी चाहियो। अब जुन ठाउँमा यस ढङ्गले चाहिँ जनशक्ति विन्यास गरेको छ ती देशले छिटो प्रगति गरे। जहाँ चाहिँ यस खालका पोलिटिकल मान्छेहरू आउने र त्यो सिक्दैमा समय बिताउने भएपछि आज आयो भोलि आयो अनि एउटा व्यक्तिले यहाँ चाहिँ लेखा रहेछन् क्या एउटा पत्रिकामा टिका ढकाल भन्नेले, सार्वभौम सत्ता जनतामा भर भनियो, जनताले भोट हालेर प्रतिनिधिको हातमा सार्वभौम सत्ता हालिदिए, अनि यो कुरा गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ निर्वाचित भएको मान्छेले सोध्छ त्यहाँका सचिवलाई अरूलाई, यो त मिल्दैन हजुर भनेपछि जे मिल्छ त्यो लेखेर ल्याऊ भन्छ। सार्वभौम सत्ता कर्मचारीमा उहाँहरू लेखेछन् क्या एउटा आर्टिकल कान्तिपुरमा। त्यसो भएले अहिलेको एउटा रियालिटी के हो भनेदेखि हाम्रा कतिपय यो ज्ञानका कुराहरू चाहिँ हामीहरू यथार्थ धरातलमा छैनन्, सब्जेक्टिभहरू धेरै छन् होइन। त्यसमा सब्जेक्टिभ कुरा बढी छन्। म्यानिफेस्टो पार्टी र सरकार सबैको, मैले मेरो पार्टीको मात्रै कुरा गरिरहेको थिएँ, सबैको सिम्बोलिक होइन कि यसमा स्पेसिफिक कमेन्ट पाउने होइन। स्पेसिफिकै कुरा के हो भने जस्तो मान्नुहोस् घोषणापत्र बन्ने बित्तिकै म त चितवनमा हिँडिसकेका थिएँ चुनावमा, पछि यहाँ छापियो, छापेर आउँदाखेरि कतिपय कुरा बढी लेखियो भन्ने आयो। मलाई केही हाम्रै साथीभाइले यो कुरा त भनेको आइडियलिस्ट भयो कि पपुलिस्ट भयो कि अथवा रुट नलेज नहुने भयो कि कस्तो छ भने कुनै कुरा यति वर्षमा गर्छु भन्नको लागि हाम्रो पैसा कति छ, हाम्रो जनशक्ति कति छ, हाम्रो सामर्थ्य कति छ भन्ने कुराको यकिन नभइकन कुनै कुरा लेखिदियो भने त्यो इम्प्लिमेन्टेबल हुँदैन, मोर अफ ड्रिम होइन, मोर अफ ड्रिम हुन्छ। आजका हाम्रा सबै दलहरूले लेख्ने कुरा चाहिँ मोरलेस त्यस्तै छन्। किन भन्दा उसलाई एक्ज्याक्टली जस्तो भन्नुहोस् न, काठमाडौँबाट चाहिँ पोखरासम्मको रेलवे लाइन चाहिँ हामी लाने भन्यो भने कति पैसा लाग्छ? 400 अरब, 4 खरब पैसा चाहिँ हाम्रो वर्षमा चाहिँ हामी एक वर्षमा चाहिँ एउटा परियोजनाको लागि कति हाल्न सक्छौँ? 2 अरब भनेपछि 200 वर्ष लाग्यो। अनि 200 वर्षमा बनाउनलाई घोषणापत्र लेख्ने हो र? त्यसैले हामीले घोषणापत्रहरू निर्माण कसरी गरेका छौँ भन्दा जे भन्दै पनि पब्लिकले पत्याउँछन् भन्ने हिसाबले गरिएको छ। तर पनि मैले यसमा सकारात्मक कुरा किन व्यक्त गरेँ भन्दा एउटा चिजको आरम्भ भयो। हिजो जेल र चाहिँ सङ्गठनको कुरा गरेर लोकतन्त्रको कुरा गरेर घोषणापत्र लेख्थे, आज चाहिँ आर्थिक मुद्दा लेखेर चाहिँ एजेन्डामा आइपुग्यो। यो एजेन्डा व्यावहारिक छ कि छैन भन्ने कुरा त अब बहस गर्ने ठाउँ भयो नि। मिस्टर बास्कोटा, यो पोलिटिसियनहरूले र भनौँ न यो 3-4वटा कम्पोनेन्टहरू बिचमा एउटा ब्युरोक्रेसी पनि छ, कर्मचारी तन्त्र। यो कर्मचारी तन्त्रले कतिको फेसिलिटेट गरेको छ यो तीनटा बिचको जुन सिङ्क्रोनाइजेसन छ नि त्यसलाई कतिको फेसिलिटेट गर्छ अथवा फ्रिक्सन गर्छ? यसमा वास्तवमा दुई किसिमकै पोलिटिसियन हुनुहुन्छ, दुई किसिमकै कर्मचारी तन्त्र छ। एउटा कर्मचारी तन्त्रले बुझिया छ म लोकतन्त्रको प्रतीक होइन, म चाहिँ जो जननेता हो त्यसलाई चाहिँ सघाउनको निम्ति जाहिर खाएको हो भन्ने बुझ्नेले उसले आफ्नो तर्फबाट सघाउँछ। अर्को पनि नेतृत्वले पनि म चाहिँ पोलिटिकल लिडर मात्रै हुँ, टेक्नोक्र्याट हो, टेक्निकल नलेज योसँग छ भनेर उसमा विश्वास गरेको छ भने यो दुईवटा मिल्ने बित्तिकै दुवैलाई फाइदा भएको छ। कयौँ कर्मचारीले ठानेको छ म लोकसेवा पास भएँ, प्रधानमन्त्रीले खर्दा हटाउन नसक्ने हाम्रो निजामती सेवा ऐनमा लेखिया छ भने किन टेर्न पर्यो भन्नेबाट गाइडेड छन् सङ्घ सङ्गठनदेखि लिएर विभिन्न कुरा छ। अर्को पोलिटिसियनले के बुझिहाल्छ भने पहिले कर्मचारीले त थिचिहाल्नुपर्छ है, पहिला फाइल लेमिले हुत्याइदिइहाल्नुपर्छ, हानिहाल्नुपर्छ, तर्साउनुपर्छ, थर्काउनुपर्छ, अनि मात्रै सचिव ठेगानमा आउँछ भने नि जति सचिवले फेरि मन्त्रीलाई राम्रैसँग 1 वर्षमा मर्मत गरेर। यहाँको एक्सपिरियन्समा को हाबी छ? मेरो विचारमा यो त बराबरी छ। कर्मचारी तन्त्र पनि अहिले छट्ट हेर्दाखेरि चाहिँ निकै कमजोर भएर गयो। अहिले बजारमा कर्मचारी तन्त्र ठ्याक्कै मुख बिर्को लाएर बसिएको छ, एक शब्द बोल्दैन कुनै सचिव।
यस्तो अवस्थामा छन्। वास्तवमा पोलिटिसियनभरि यही अहिले भनौँ न हामी कृषिको कुरा गरिरहेका छौँ। अहिले जस्तो घनश्याम भुषाल मन्त्री बुल्लुक बुल्लुक उफ्रिरहनु भएको छ। वास्तवमा त्यहाँका सचिवहरू छन्, 7वटा प्रदेशमा 7वटा मन्त्री छन्, प्रदेशपालिकामा चाहिँ आफ्नो अधिकार प्राप्त चाहिँ मेयर र गाउँपालिकाको अध्यक्ष छन्। तिनले घनश्याम मन्त्रीले भुषालले भनेका 5 सूत्र ठिक छ या बेठिक छ त्यो कुरै बोल्दैनन्। अब यो त उहाँ बोलिरहने अरू सुनिरहने जस्तो मात्रै भइरहेछ। त्यस कारणले वास्तवमा यो दुईवटा कतै न कतै चाहिँ दुईवटाको बिचमा मिल्नै पर्छ। हामी भन्छौँ नि कता कता यो नोङ्ग्रा मासु भने जस्तो मेरो चाहिँ पोलिटिसियनले मात्रै देश विकास गर्ने भयो नि संसारमा अहिले पूर्व मन्त्रीज्यूले भने जस्तै जुलुसबाट नै देश विकास हुन्थ्यो, त्यो सम्भव छैन। कर्मचारी तन्त्रले मात्रै पनि विकास गर्न सक्ने भए भए वास्तवमा पोलिटिसियन कहीँ पनि हुँदैन थियो, डेमोक्रेसी नै कहीँ रहँदैन थियो। पोखरेल यसको सोल्युसन के हुनसक्छ? एकदम सर्टकटमा हामी एक्जाम्पल मात्रै दिन्छु मैले। भूकम्प गएपछि कर्मचारीको वास्तवमा नेता नभने कि लिडर त मुख्य सचिव हो। तत्कालीन प्रधानमन्त्रीले मुख्य सचिवलाई अल इन अल रेस्पोन्सिबिलिटी दिनुभयो कि कर्मचारी संयन्त्र परिचालन गर भनेर। यसरी परिचालन भयो, मान्छे कोही भोकल पनि मरेन, औषधि उपचार नपाएर पनि कोही मरेन। तत्कालीन लीलामणि पौडेलले चाहिँ राम्रो गर्नुभयो। उहाँ प्रधानमन्त्रीको राजनीतिक आदर्शसित सायद टाढा हुनुहुन्थ्यो होला, तर व्यवहारमा प्रधानमन्त्रीसित यति नजिक भएर यति राम्रो पर्फर्मेन्स थियो प्रधानमन्त्रीको। मलाई थाहा छ पिडिया नै हामीले बनाउँदाखेरि सबै मन्त्रालयका सहसचिव यसरी आउनुभयो, यस्तो कपासिटी रहेछ, हामी दङ्ग पऱ्यौँ। अब अहिले कोरोना आयो। कोरोना आउँदाखेरि अहिले उहाँ मान्य पूर्व मन्त्रीजी पनि हुनुहुन्छ। अहिले चाहिँ मुख्य सचिव कता हुनुहुन्छ? किनभने अहिलेको प्रधानमन्त्रीको संयन्त्रले के गरेको छ, एउटा अमुक सचिव र राजनीतिक नियुक्ति गएको मान्छेलाई कर्मचारी परिचालन गर्नु दिएको छ, अनि फङ्सनै काम गर्दैन। त्यस कारणले कर्मचारीलाई पोलिटिसियनले डिमोटिभेटेड गर्ने जुन एउटा मेकानिजम अपनाउँछ, त्यसरी कर्मचारीले काम गर्दैन। त्यति बेला आज मैले हिजो कान्तिपुर अनलाइनमा यही आर्टिकल लेखेको छु कि किन कर्मचारी तन्त्र अहिले चाहिँ निरुत्साहित भयो। उहाँले भन्नुभयो किन डिमोटिभेट भन्दाखेरि आफ्नो नेतालाई कता राखिदिएको छ, एउटा पोलिटिकल नियुक्ति भएको ऊभन्दा तलको एउटा अमुक सचिवलाई चाहिँ कर्मचारी तन्त्र चाहिँ परिचालन। राजनीतिज्ञले जति नराम्रो तरिकाले इन्टरभेन्सन गर्छन् त्यो कर्मचारीको फङ्सनमा, उसलाई पनि कपासिटी बिल्ड गर्ने, उसलाई मोटिभेट गर्ने गर्दैन, त्यसपछि आउटपुट चाहिँ आउँदैन। धन्यवाद। अब आजको कार्यक्रमलाई हामी कन्क्लुड गर्नको लागि म संयोजकज्यूलाई अनुरोध गर्छु र त्यसपछि हामीले टेलिभिजन मार्फत हेरिरहनुभएका कृषिसँग सम्बन्धित अथवा कृषि इकोसिस्टम त पुरै 3 करोड नै सम्बन्धित हुनुहुन्छ, भोक लाग्ने जतिलाई यहाँहरूको सन्देशको पनि हामी अपेक्षा गर्छौँ। वास्तवमा यसो गरौँला, आज धेरै महत्त्वपूर्ण कुरा आएको छ। कृषिमा त टु द पोइन्ट छलफल भएको छ, सबै मैले यसलाई विस्तृत रूपमै लेख्छु। तर पनि मोटामोटी मैले बुझेको चाहिँ खास गरी नेपालका मुख्य खाद्यान्न बालीहरू धान, गहुँ, मकै, कोदो, फापर, विशेष गरी हरियो तरकारीमा पनि आलु र प्याज, अलिकति मासु, फलफुलहरूमा चाहिँ हामी आत्मनिर्भर हुनेतर्फ जानै पर्छ। हामीले गुणस्तरीय उत्पादन गर्नै पर्छ। यसको निमित्त माटोकै गुणस्तरको सुधारको निमित्त चक्र प्रणालीमा हामी जानै पर्छ र विशेष गरी गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्यसँग चाहिँ बल्ल गुणस्तरीय कृषि उत्पादन पनि जान्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। र जति पनि प्रतिबद्धताहरू आउँछन् नीति कार्यक्रमबाट, बजेटबाट, त्यसलाई चाहिँ कमसेकम 1 वर्षको चाहिँ कार्यान्वयन योजना बनाउनै पर्छ र कृषिलाई चाहिँ वैज्ञानिक रूपमा अगाडि बढाउनै पर्छ। कृषि क्षेत्रमा सिँचाइ, कृषि सडक, विद्युत सेवा, बजार जस्ता जुन पूर्वाधारहरू छन्, यो पुँजी, प्रविधि, यी सबै पूर्वाधारको सम्मिश्रण गर्नै पर्छ। र अहिले सरकारका 3 तह छन्, तिनै तहको बिचमा चाहिँ एक आपसमा समन्वयात्मक भूमिकाका साथ अगाडि बढ्नै पर्छ। यसमा निजी क्षेत्रलाई पनि लिने पर्छ। विशेष गरी R&Dमा हामी केही लगानी गर्नै पर्छ। कृषि पेसालाई मर्यादित हुने गरी हामीले अगाडि बढाउनै पर्छ। प्रविधि र व्यवसायीकरण, खास गरी हाट बजार लगायतका र जोनिङ जस्ता कुराहरूमा जान सकियो भने बल्ल कृषिलाई चाहिँ कसरी वैज्ञानिक गर्ने, कसरी निर्वाहमुखीबाट चाहिँ व्यवसायीकरण गर्ने, कसरी यसलाई मर्यादित गर्ने भन्ने विषयमा चाहिँ यसका चाहिँ केही न केही ड्यू प्रोसेसहरू छन्, त्यसमा अगाडि बढ्नुपर्छ र कृषिमै सम्पूर्ण मान्छे लाग्ने होइन, सीमित मान्छेबाट नै बढी प्रतिफल प्राप्त हुने गरी कृषि क्षेत्रलाई चाहिँ ह्यान्डल गर्नुपर्छ भन्ने विषय जस्ता निष्कर्षहरू चाहिँ आज मैले बनाउँछु। र अहिले अझ योभन्दा बाहेक बोलिएका कुराहरू सबैलाई चाहिँ मर्यादित रूपमा मैले टिपोट गरेर खास विशेष गरी अहिलेका कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुषालज्यूमा चाहिँ यो विषय चाहिँ छलफलमा चाहिँ पुग्ने चाहिँ कुरो बताउँछु। धन्यवाद। अब डाक्टर गुरुङको सन्देशभन्दा अगाडि एउटा उत्तर पनि म खोज्छु। यो एग्रो फरेस्ट्रीको जुन कुरा आइरहेछ, फरेस्ट युटिलाइजेसनको, यसमा सानो एक्सपर्ट कमेन्ट्री पनि गरिदिनु हुन अनुरोध गर्छु। यसको प्र्याक्टिकलिटी र आजको समय सापेक्ष यो चिज हो कि होइन, त्यसपछि हाम्रो नागरिकहरूलाई सन्देश पनि दिन अनुरोध गर्छु। धन्यवाद सनकजी। यो हामीले यो कृषिलाई चाहिँ मर्यादित पेसा बनाउनको लागि कृषि क्षेत्रले मात्रै चाहिँ बनाउन सकिँदैन जस्तो लाग्छ मलाई। त्यसो भएर यो चाहिँ जबसम्म हामीले कृषिलाई वनसँग जोड्दैनौँ तबसम्म चाहिँ हामीले यसलाई त्यति मर्यादित गर्न सक्दैनौँ। त्यसो मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, कृषिलाई वनसँग जोड्नै पर्छ, कृषि वन प्रणाली चाहिँ हामीले विकास गर्नै पर्छ र कृषि वनको चाहिँ ऐन पनि आइसक्यो जस्तो मलाई लाग्छ।
त्यसो भएको हुनाले हाम्रो चाहिँ मन्त्रीज्यूले पहिल्यै भनिसक्नुभयो योलाई चाहिँ अहिलेसम्म चाहिँ संरक्षणमुखी थियो, अब चाहिँ यो वन चाहिँ उपयोगमुखी भएर आएको छ र हामीले यो 15औं योजना पनि समृद्धिको लागि वन कार्यक्रम भनेर ल्याएको पनि छ। एउटा गेम चेन्जर प्रोजेक्टको रूपमा म्याक्सिमम चाहिँ हामीले वन पैदावारहरूलाई, जडीबुटीहरूलाई हामीले चाहिँ एकदमै उपयोग गर्नुपर्छ र धेरैभन्दा धेरै चाहिँ नेपालीहरू जनसङ्ख्या चाहिँ यो कृषि वनमा हामी संलग्न गराउन सक्छौँ। र त्योभन्दा अगाडि मैले अलिकति थोरै यो सब्सिडी चाहिँ अनुदानको विषयमा राष्ट्रिय योजना आयोगले चाहिँ अनुदानको एउटा अध्ययन गरिरहेको छ। यो अनुदानलाई एकदमै पारदर्शी बनाउने, डुप्लिकेसन दोहोरी चाहिँ पना हुन नदिने, प्रभावकारी, नतिजामुखी, परिणाममुखी बनाउनलाई चाहिँ यो करिब करिब चाहिँ 15वटा मन्त्रालयहरू र 55वटा चाहिँ विभागहरूले चाहिँ यो अनुदान चाहिँ वितरण गर्दो रहेछ। त्यसो भएको हुनाले हामीले राष्ट्रिय चाहिँ अनुदान एकीकृत ढाँचा चाहिँ हामी बनाउँदैछौँ र त्यो टिमले चाहिँ अहिले काम गर्दैछ। मलाई लाग्छ छिट्टै अलिकति केही समय लाग्छ, एउटा प्रारम्भिक रूपमा केही चाहिँ साङ्केतिक रूपमा केही फाइन्डिङहरू पनि आउँछ। वर्तमान कृषि मन्त्री घनश्याम भुषालज्यूले चाहिँ कृषि क्षेत्रलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने र कृषिलाई चाहिँ आत्मनिर्भरको बाटोमा कसरी चाहिँ लैजाने भन्ने विषयमा एकदमै उहाँ चाहिँ प्रयासरत हुनुहुन्छ र यो उहाँले चाहिँ कृषि विकास मन्त्रालयले उहाँको नेतृत्वमा यो 5वटा चाहिँ नीतिहरू चाहिँ सार्वजनिक गरेको छ। त्यसमा विशेष गरेर अनुदानहरू, उत्पादनमा आधारित अनुदान र ऋण र ब्याजमा सहुलियत चाहिँ हुनुपर्छ र अनुदान चाहिँ एक प्रयोजनको लागि चाहिँ एकै निकायबाट चाहिँ अनुदान आउनुपर्छ र यो बाली पशु बिमाहरूलाई चाहिँ व्यापक बनाउनुपर्छ। त्यस्तै गरेर यो किसानहरूको खेतबारीमा प्राविधिक सेवा टेवा उहाँहरूको घर घरमै अथवा बारी बारीमा चाहिँ प्राविधिक सेवा पुर्याउनु पर्ने। त्यस्तै गरेर चाहिँ यो प्रमुख बाली वस्तुहरू, विशेष गरेर प्रमुख खाद्यान्न बालीहरूमा बाली लगाउनुभन्दा अगाडि चाहिँ यो न्यूनतम चाहिँ समर्थन मूल्यको व्यवस्था गरी यो किसानहरूको चाहिँ बचतलाई चाहिँ सुनिश्चित गर्ने जुन उहाँको 5वटा कार्यनीति छ त्यो असाध्यै राम्रो र नेपालको सन्दर्भमा कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने र व्यवसायीकरण गर्ने मार्गमा यो चाहिँ एकदमै चाहिँ परिणाममुखी हुन्छ र यसलाई चाहिँ प्रदेश सङ्घ सरकार, प्रदेश र स्थानीय सरकारले चाहिँ सबैले हातेमालो गरेर यो कार्यक्रमलाई चाहिँ सफल बनाउनुपर्छ भन्ने जस्तो लाग्छ। डाक्टर पोखरेल, मैले हाम्रो अब हेरिरहनु भएको किसान साथीहरूलाई के छ भने यो विशेष गरी अब फलफुल त होइन तर तरकारी अरू खेती चाहिँ यति चाँडै रिटर्न हुने हो। 6 महिनामा नै तपाईँको लगानी रिटर्न हुन आउनसक्छ। तर त्यो गर्नुभन्दा पहिले तपाईँले तालिम र अहिलेको नयाँ ज्ञानहरू हासिल गर्नु होला किसान दाजुभाइहरूले। किनभने जति पनि विदेशबाट फर्किनु भएको छ अथवा सहरबाट गाउँमा आउनु भएको छ, सरकारको यो भूमि ब्याङ्कदेखि लिएर अरू नीतिहरू त आउँदै गर्ला नि। तर एउटा किसान म आफ्नो ट्रेनिङको लागि कहाँ सम्पर्क गर्न सक्छु? स्थानीय तहलाई नै, स्थानीय सरकारलाई नै घचघच्याउनुहोस्। त्यहाँ थुप्रै बजेटहरू, वडा कार्यालयमा जाउँ, गाउँपालिकामा जानुहोस्, पालिकामा जानुहोस्, नगरपालिका त गाउँपालिकामा जानुहोस्, त्यहाँ तालिम छ। तालिम लिएर प्रयास गर्नुहोस्। यो 6 महिनाभित्रै रिटर्न हुने चिज हो यदि तपाईँले चाहनुभयो भने। यति चाँडै रिटर्न अरूमा हुँदैन। र अर्को एउटा कुरा के छ भने मैले यो कार्यक्रम मार्फत कृषि मन्त्रीज्यूलाई के मेरो अनुरोध छ भने जसरी हामीले कुखुरामा चाहिँ क्वारेन्टाइन भनेर एउटा सिस्टम गऱ्यौँ इन्डियासित अथवा बोर्डरमा सम्झौता गऱ्यौँ, यो केही हाम्रो चाहिँ क्रप्सहरूलाई पनि, तरकारी अथवा फललाई पनि अब इन्डियासित पारवहन तथा सन्धिको के अहिले चाहिँ व्यापार सन्धिको सम्झौता हुने बेला भएको छ, केहीलाई संरक्षण गर्नुहोस्। कुखुराको उदाहरण लिएर हाम्रा च्याउ अथवा तरकारीमध्ये किन आइडेन्टिफाई गरेर अब सबै एकैचोटि हामीले अन्तर्राष्ट्रिय WTO का सदस्य पनि छौँ, तर 2-4वटा सेक्टरलाई चाहिँ यसलाई चाहिँ अलिकति संरक्षण अहिले नीति ल्याएर दुवै देशले चीन र भारतसित वार्ता गरेर सहमतिमा जानुस्। यो चाहिँ यसले चाहिँ किसानहरूलाई धेरै भलो गर्छ र यतातिर फेरि प्रोडक्टिभिटी बढाएर मूल्य पनि कम गराउनुहोस्, नत्र भने फेरि जनता मार्न पर्छ। धन्यवाद। हजुर, अब मलाई लाग्छ किसान दाजुभाइहरूलाई कृषिको विकल्प छैन। अघि नै पनि मैले चर्चा गरेको छु, कृषिमा सरिक हुनुहोस्। कृषिमा सरकारले लगानी गर्नुपर्छ। म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु यसमार्फत बजेटको पर्याप्त एलोकेसन गरोस्, सिधा किसान केन्द्रित भएर त्यो बजेट चाहिँ प्रभाव होस्
त्यसमा हुने तलमाथि नियन्त्रण होस्। दोस्रो म के भन्छु भने सरकारलाई जबसम्म सरकार बलियो हुँदैन या ब्युरोक्रेसी बलियो हुँदैन, सक्षम हुँदैन, मैले यसलाई बलियो भन्दा नि सक्षम भन्ने गर्छु, प्रभावकारी ब्युरोक्रेसी हाम्रो बन्नुपर्छ। आजसम्म हाम्रो एउटा समस्या रहेको के भने हाम्रो ब्युरोक्रेसी सक्षम र प्रभावकारी छैन। यसलाई सक्षम र प्रभावकारी नबनाएसम्म यो इम्प्लिमेन्टेसन क्यापासिटी पनि यसले प्राप्त गर्दैन। त्यो चिजमा लिएर जानु पर्दछ। तेस्रो कुरा चाहिँ सरकारले के कुरालाई चाहिँ ख्याल गर्न पर्छ भन्दा कुन वस्तुको हाम्रो अहिले उत्पादन कति छ, कति प्रयास गर्दा कुन वस्तु आयात रोक्न सक्छौँ त्यसको क्यालकुलेट गर्नु पर्यो। कति अवधिमा सक्छौँ, त्यसको लागि कुन कुन किसिमको चाहिँ लगानी या पूर्वाधारको खाँचो छ या जनशक्तिको खाँचो छ, त्यो खालि जेनरल होइन कि स्पेसिफिक गर्नु पर्यो। कुन बालीको लागि कति चाहिन्छ, त्यसो गर्दै बिस्तारै 1 वर्षमा कति गर्ने, 2 वर्षमा कति गर्ने, 5 वर्षमा कति गर्ने भनेर हामीले सबै कुरा हामीले नै गर्छौँ भन्ने सम्भव हुँदैन। त्यसो गर्नु लाभकारी पनि हुँदैन। त्यसो गरेर हामीले हाम्रो चाहिँ कृषि क्षेत्रलाई चाहिँ के भने कम्पिटेन्ट पनि बनाउनु पर्यो। स्वदेशको उत्पादनलाई प्रोटेक्सन पनि दिनु पर्यो। प्रोटेक्सन दिने अघि विभिन्न तरिकाहरू छन्। प्रोटेक्सन नदिकन संसारमा कहीँ पनि एग्रिकल्चर र प्रारम्भिक दिनका उद्योगहरू संसारका सारा देशहरूले चाहिँ संरक्षण नदिएर चाहिँ यो टिका हुँदैन। जस्तो अहिले अमेरिकाले ट्रेड वारै भनेर चाहिँ चीनका वस्तु या अरू देशका वस्तुहरूमाथि चाहिँ आयातमा चाहिँ भन्सार बढाइरहेछ भने हामी चाहिँ फेरि यो कुरा हुँदैन, हामी चाहिँ कम्पिटिटिभ हुन्छौँ भएर कुरा गरेर हुँदैन। भारतले भर्खरै $20 बिलियन भनेको 24 अरब नेपाली बराबरको राहत दिएको छ कृषिमा। हामी चाहिँ त्यतिभन्दा सानो बजेट ल्याउँदैछौँ भनेपछि हाम्रो क्षमता यस्तो छ। अनि हाम्रा किसानहरू चाहिँ लाभकारी कसरी हुन्छन्, यो कुराको लागि कमसेकम पनि एट पार नभए नि छेउछाउमा भए पनि हामीले उनीहरूले दिएको चाहिँ राहत र अनुदानको कुरालाई हाम्रो सन्दर्भमा हेरेर कसरी बढाउन सकिन्छ र किसानलाई सक्षम बनाउन सकिन्छ भन्ने कुरा नै हामीले ख्याल गर्नुपर्छ। र त्यसो गर्न सक्यो भने किसानको आत्मबल बढ्छ। धन्यवाद। यहाँहरूको अमूल्य समय यो कार्यक्रमको लागि दिनुभयो, त्यसको लागि म धन्यवाद। नेतालाई कृषिमा गरिएको योगदानको बारेमा सोध्न, कृषिमै हाम्रो सुनौलो भविष्य लुकेको छ भन्ने कुरा सोच्न, कृषिमा चासो र चिन्ता राख्न सुरु गरौँ। आजलाई बिदा मागे। अर्को श्रृङ्खलामा कृषि प्रविधि र उत्पादकत्वसँग आवाजहरू जोडेर लिएर आउनेछु। संयोजकज्यू तथा विज्ञ वक्ताहरूलाई धन्यवाद। फोरम फर पब्लिक भोइस @gmail.com मा पठाउनुहुने सुझावहरू कुरिरहनेछु। आवाजको मुद्दा जारी नै रहनेछ।